This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी विशेष गरी दैनन्दिनका घटना, समसामयिक विषय, इतिहासदेखि लिएर समग्र विषयमा अँध्यारोबाट उज्यालोतर्फको यात्रामा रमण गराउने प्रयत्न स्वरूप यो कार्यक्रममा साप्ताहिक रूपमा यहाँहरू समक्ष यदाकदा विशेष श्रृङ्खला बाहेक सातामा एउटा कार्यक्रम लिएर आउने गर्दछौँ। यहाँहरूकै अभिरुचि, बहुसङ्ख्यको अभिरुचि, फेरि अभिरुचि भनेको त्यो फेरि सुन्न लायक, सुरुचिकर र त्यसले देशलाई हित पनि गर्ने र अन्यत्र सकेसम्म कम बोल्ने, नत्र भने विभिन्न माध्यमहरूमा दैनन्दिन असाध्यै धेरै उपलब्ध पात्रहरूका विषयमा पनि साप्ताहिक यो विशेष श्रृङ्खलामा आमन्त्रण गर्नु, हामीले गरेको अनुरोध किन स्वीकारिनस् भनेर भन्नु, त्यो सङ्ख्याको सुविधा त यहाँहरूलाई होला। तर अन्यत्र सातामा 7 दिनसम्म उपलब्ध हुने भिडियो कारहरूका अन्तर्वार्ता लिनु पनि कति औचित्यपूर्ण होला, त्यो प्रश्न होला। अघिल्लो साता मात्रै तमसुमा ज्योतिर्गमय परिवारले सर्वाधिक रूपमा तपाईहरूले सुन्न चाहेको पात्र को हो भन्दा त्यसमा भएका 5-7 हजार टिप्पणीहरूमध्ये 3वटा आग्रह चाहिँ सबभन्दा बढी थिए। एउटा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति, अर्को अब अहिले यो संविधान को व्याख्याको विषय आएको संसद विघटन पछिको अवस्था भएका कारणले सुभाष चन्द्र नेम्बाङलाई भन्नुभएको थियो, र तेस्रो पात्रका रूपमा भने मैले मर्यादा क्रममा अथवा यसको सङ्ख्यात्मक रूपमा भने होइन, सबभन्दा धेरै रुचाइएकोमा सौरभ भनेर यहाँहरूले नाम लिनुभएको थियो। हामी अक्सर एक वर्षमा अन्तर्वार्ता दोहोऱ्याउँदैनौँ, तर सौरभसँग 7 महिना मात्रै भइरहँदा हाम्रो आग्रहलाई चाहिँ त्यसमा किन सार्वजनिक रूपमा अपिल गर्ने, आग्रहलाई स्वीकार्नुहुन्न भने भनेका कारणले आजको श्रृङ्खलामा उनै बहुप्रतीक्षित पात्र सौरभसँग साङ्गोपाङ्गो संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा सुरुमा यो संसद विघटनको कुरा गरिरहँदाखेरि संसद विघटन गर्दा धेरैले चाहिँ 2052 सालको संसद विघटन, गिरिजाप्रसाद कोइरालाको संसद विघटन, मनमोहनको संसद विघटन, पछि शेरबहादुरको 59 को संसद विघटनको कुरा गर्छन्। त्यसको इतिहास त 2017 सालको संसद विघटन पनि थियो होला। अहिलेको विघटन र त्यति बेलाको विघटनको तुलनात्मक रूपमा के फरक पाउनुहुन्छ तपाईँ? गिरिजासँग तुलना गरियो गिरिजाप्रसाद कोइरालाको विघटनसँग भनेदेखि समानता छ, तर अरू कसैसँग पनि मिल्छ जस्तो लाग्दैन। किनभने महेन्द्रले विघटन गर्दा महेन्द्र चाहिँ अब संविधानभन्दा माथि भएको अवस्था, फेरि निर्वाचित पनि होइन, होइन, त्यो बेग्लै भयो। अब मनमोहनले गरेको कुरा गर्ने भने मनमोहन चाहिँ को सरकार बने पनि संसदमा अल्पमतमा थियो, होइन। तर अहिले ओलीको सरकारको कुरा गर्दाखेरि चाहिँ ओली पार्टीको अध्यक्ष पनि अनि प्रधानमन्त्री पनि अनि उहाँको पार्टी चाहिँ संसदमा सबैभन्दा बढी सिट भएको पार्टी पनि, होइन। त्यसैले उहाँ बहुमतमै भएर गरेको विघटन गरेको हुनाले गिरिजासँग तुलना गर्न मिल्छ। अब अल्पमतमा हुनुहुन्छ भनेर भन्दाखेरि पुष्पकमल दाहाल त यो पार्टीमा पहिला हुनुहुन्थेन, त्यसमा उहाँलाई के भन्ने कुरा छैन। तर माधव नेपालले चाहिँ त्यो कुरा भन्न मिल्दैन, किनभने हिजो विश्वनाथ उपाध्यायले मनमोहन अधिकारीको सरकारको त्यो अधिकार बन्दैन विघटन गर्ने भन्दाखेरि उहाँहरूले सडक उचाल्नु भयो, प्रधानमन्त्रीको अधिकार हो त्यो भनेर, होइन, उचाल्नु भयो भनेपछि ओलीलाई अल्पमतको भनेर भन्न चाहिँ माधव नेपालले चाहिँ मिल्दैन। अब त्यो त्यति बेलाको संसद विघटन चाहिँ 47 सालको संविधान अन्तर्गत थियो। त्यसको धारा 53 मा स्पष्ट रूपमा संसद विघटनको प्रावधान भन्ने उल्लेख थियो, जबकि यो संविधानमा बिचबिचमा धेरै पटक संसद विघटन भयो भनेर त्यसलाई टार्नकै लागि संसदीय व्यवस्थामा संसारभरि नभएको अभ्यास यहाँ संविधानमा राखियो, जसको व्याख्या सुभाष चन्द्र नेम्बाङदेखि लिएर महाधिवक्ता अग्नि खरेलहरूका भिडियोहरू सार्वजनिक भइरहेछन्। त्योसँग त्यसैले त त्यो त्यति बेलाको संविधानमा टेकिया थियो या यो 72 मा जारी भएको सम्बन्ध? होइन, मैले त्यो उहाँहरूको मात्रै किन एकजना पूर्व न्यायाधीशले चाहिँ आर्टिकलमा भनेको पनि लेखेको पनि मैले पढेँ कि यसमा जानीबुझी नै यो कुरा गरे हो भनेर। तर जानीबुझी भनेर त उहाँहरूले कसरी भन्नुभयो? किनभने संविधान निर्माताहरू भन्दा उहाँहरूको नाम आउँदैन, अरू नै राजनीतिज्ञहरूको नाम आउँछ। जानीबुझी भन्ने वर्ड कसरी भएको थाहा छैन, जानीबुझी नै यसलाई भनौँ, होइन, एकछिन मानौँ। तर संविधानमा अधिकार छैन, अधिकार छ भनेर दिएको छैन भनेर पनि त लेखिएको छैन नि, भोइड भयो नि।
त्यसको त जे पनि इन्टरप्रिटेसन हुनसक्छ नि, दुइटै इन्टरप्रिटेसन। मलाई लाग्छ ओलीले त्यस्तो इन्टरप्रिटेसन मैले इन्टरप्रिटेसन गरेर नभनिदिनु होला, तर ओलीले त्यस्तो इन्टरप्रिटेसन गरे हुनसक्छ होइन, जब त्यो छैन भने यो हुनसक्छ भनेर। त्यसपछि त्यो कन्ट्रोभर्सीमै छ क्या त्यो कुरा। यही कुरा विशेष गरी अब सडकमा आएर पक्षधरता लिइसकेपछि यसमा टिप्पणी गर्नु अवाञ्छनीय हुँदैन होला। अघिल्लो साता मैले शम्भु थापासँगको संवादमा पनि त्यो विषयलाई प्रशस्त उठाएको थिएँ। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले यो असंवैधानिक छ शब्द जे भन्नुहोस्, सार के हो भने यो संसद विघटन गर्न सकिने, प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यसैले सरकारवालाहरूलाई यस्तो इतिहास नदोहोरियोस् भन्नका लागि सर्वोच्चले कोर्स करेक्सन गरोस् भन्ने आशय उहाँहरूको थियो। होइन, उहाँहरूले स्टेटमेन्ट दिएको चाहिँ म एउटा नागरिक हैसियतमा मलाई एकदम ठिक लागेन। कुन हिसाबले भने अदालतमा विचाराधीन रहेको मुद्दामा होइन, फौजदारी होस् वा देवानी होस्, त्यसमा चाहिँ सार्वजनिक अभिव्यक्ति दिन पाइँदैन बोलेर अथवा लेखेर भन्ने एउटा परम्परागत मान्यता छ होइन। अनि जज भयो, जर्नल भयो होइन, कुनै पनि पद सार्वजनिक पदमा रहेको सचिव भयो, मन्त्री भयो, प्रायः पूर्व भनिँदैन। बाराक ओबामालाई एक्स प्रेसिडेन्ट बाराक ओबामा भनिँदैन, प्रेसिडेन्ट बाराक ओबामा नै भनिन्छ। भन्दाखेरि उहाँहरू न्यायाधीशकै पदमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले प्रभावित गर्ने खालको स्टेटमेन्ट दिएपछि त प्रभावित गर्न पाइने गरी, कुनै पनि मुद्दामा प्रभावित गर्न पाइने गरी सार्वजनिक अभिव्यक्ति दिन पाइने नजिर उहाँहरूले स्थापना गर्नुभयो होइन, स्थापित गर्नुभयो उहाँहरूले, वास्तवमा गलत गर्नुभयो होइन। अदालतले के निर्णय गर्छ उसको ठाउँमा छ होइन, भालवाला अदालतले भने गर्नुभयो। अर्को कुरा मलाई के लागेको भने जस्तो कि 2 जना यहाँ पूर्व, त्यसमध्येको 2 जना पूर्व प्रधान न्यायाधीशको नाम लिएर म भन्छु, नाम तोकेर कल्याण श्रेष्ठ र सुशीला कार्की, उहाँहरू चाहिँ पूर्व प्रधान न्यायाधीशबाट रिटायर भइसकेपछि, अवकाश प्राप्त भइसकेपछि उहाँहरूले सडकमा गएर जुलुसमा भाग लिन मिल्दैन। उहाँहरूले गोविन्द केसीको मुद्दा जतिसुकै जायज भए पनि उहाँ त्यसमा गएर गोपाल पराजुलीको कुरालाई लिएर कहिले उठाउने, कहिले लोकमान सिंह कार्कीको कुरालाई लिएर उठाउने उहाँहरूले गरेपछि त उहाँहरू एक्टिभिस्ट हो, उहाँहरूको डिमोसन भइसक्यो है। त्यसमाथि कल्याण श्रेष्ठ विशेषको कुरा म गरौँ, उहाँले के गर्नुभयो भन्दाखेरि आफू न्यायाधीशबाट विदा भएर जाने बेलामा एकजना एकदम नाम चलेको एनजिओ अधिकार कर्मीलाई न्यायाधीश बनाएर उहाँ जानुभएको छ, जसको अब आउने प्रधान न्यायाधीश हुँदाखेरि सबैभन्दा लामो अवधि चाहिँ चल्छ प्रधान न्यायाधीशको पदमा, र कस्तो कस्तो डरलाग्दो निर्णय हुन्छ भनेर नेपाली समाज बडो डरमर्दो अवस्थामा अहिले बसिया छ। उहाँहरूको इमेज वास्तवमा नाम नलिकन अझै मूर्ख भन्यो, नाम नलिनु होइन, कोही हो नाम नलिनु राम्रो अघि, नाम नलिनु राम्रो अघि, इमेज राम्रो भएन, एक्टिभिस्टको इमेज भयो र आइएनजिओको तर्फको वकालत गरिरहेको जस्तो देखिन्छ उहाँहरूले स्टेटमेन्ट दिँदाखेरि। त्यसमा एकजना एकदम राम्रो इमेज भएको, कतै विवाद नभएको एकजना प्रधान न्यायाधीश पनि सामेल किन हुनुभयो? उहाँले मैले यो कुरो गर्न नहुने भनेर उहाँले खण्डन गर्नु भएन, आफ्नो मैले गल्ती गरेँ भनेर गर्नु भएन, उहाँको इमेजमा शर्माको कुरा गरेँ ल लाग्छ, मान्छेले भन्छन् उहाँलाई स्टेटमेन्ट दिनु हुँदैन। त्यसको प्रतिरक्षा गर्नेहरूले चाहिँ संविधान नै नरहने भएपछि, संविधान नै यो संसद मात्रै विघटन नभएर प्रकारान्तरले यो संविधान विघटनको बाटो भएपछि त्यसको प्रतिरक्षाका लागि भए पनि ब्रह्मास्त्रका रूपमा, यदाकदा अपवादका रूपमा सडक बाहेक अर्को के ठाउँ छ त सार्वजनिक रूपमा अपिल गर्न भन्ने होइन। एउटा कुरा त तपाईँले अहिले संविधानको यस हदसम्मको रक्षा गर्नुपर्ने भनेर किन भन्नुभएको, यो मलाई गजब लाग्छ। संविधान हिजो 19 सालको संविधान अमान्य भएर 47 सालको संविधान आएको होइन, अनि 47 सालको संविधान अमान्य भएर 72 सालको अन्तरिम संविधान आएको होइन, संविधान होइन सरी अन्तरिम होइन, अहिले 72 को संविधान आयो। संविधान भन्ने कुरा मान्दिन्न भन्ने शक्ति भएको हुनाले त यत्रो परिवर्तनहरू भएर आएको हो। त्यस कारण संविधान भने थाहै हुनुपर्छ र हुन्छ र त्यो बाहेक अर्को केही छैन, आत्मै हो भनेर ठानिरहनु पर्ने भनेर मलाई लाग्दैन, एउटा कुरा है। दोस्रो कुरा, म तपाईँले यो संविधानको प्रश्न उठाउनुहुन्छ भनेर मलाई लागेको हुनाले मैले एउटा यहाँ सानो पिस यहाँ राखेको छु, म दोहोऱ्याउँछु, तपाईँलाई अझै सहज गराउँछु। यहाँ एउटा अन्तर्वार्तामा एउटा टेलिभिजनमा एउटा प्रस्तुताले अर्कोलाई रिफरेन्सका रूपमा प्रयोग नगर्ने प्रचलन छ। म त्योभन्दा अझै अगाडि बढेर केही साता अगाडि हिमालयन टेलिभिजनमा राजेन्द्र बानियासँगको यक्ष प्रश्नमा तपाईँले यो संविधान म मान्दिनँ, मलाई मान्न आवश्यक छैन, यसप्रति मेरो श्रद्धा छैन, शब्द जे भन्नुहोस् यसको आशय के थियो, किन नमान्ने हो, म यही कुरा तपाईँहरूलाई यहाँ 2-3 पारा भन्दा बढी छैन म सुनाउँछु होइन, मैले लेखेको कुरा हो। भाग 4 अन्तर्गत धारा 5 मा यस्तो लेखिएको छ, यस भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन होइन। अब यसबाट स्पष्ट हुन्छ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वप्रति संविधान निर्माताहरू नै प्रतिबद्ध छैनन्
होइन। यो पुरा निरङ्कुशता, सरकारले जे गरे पनि हुने, उत्तरदायी नहुने। अब ग्यासको कुरा आयो, आउनु त उसले उठाउनु भयो, तर खानेपानीको पाइप नपुगे पनि, स्वास्थ्य सेवा नभए पनि, अहिले कोरोनाको उपचार नभए पनि, केही कुरा सडक नबने पनि, सडक धुलामे भए पनि, कुनै कुरामा पनि जनताको हितमा सरकारले काम गरेन भने कुनै कुरा उठाउन पाइँदैन भनेपछि त सरकारै किन चाहियो? संविधानले नै सरकारलाई छाडा हुन छोडिदिएको छ नि। ओलीले यो निर्णय गर्नुभयो भनेर संविधानले भन्ने अधिकार राख्छ? पुरै छोडिदिएको छ नि संविधानले, त कहीँ पनि बाँधेको छैन होइन। अब त्यसपछि म तपाईँलाई अर्को आपत्तिजनक कुरा सुनाउँछु। भाग 4 को धारा 51 राज्यका नीतिहरू अन्तर्गत यहाँको 14 बुँदामा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी भन्ने शब्दको प्रयोग गरिएको छ। लगानी त्यही ब्रिटिस राजदूतले हामीले नेपाललाई धर्मनिरपेक्ष बनाउनलाई यत्रो लगानी गरे होइन भनेर लगानी भन्ने वर्ड त्यति बेलै युज गर्दाखेरि परराष्ट्र मन्त्रालयले स्पष्टीकरणको लागि बोलायो होइन। उसकै वर्ड र यो संविधानको लगानी भन्ने वर्ड किन मिलेको छ यहाँ? यो आइएनजिओको संविधान हो नि, स्पष्टै छ, डिएफआइडीको संविधान हो यो होइन। अब लगानी भन्ने शब्दको प्रयोग गरेको छ, सहायता भन्ने शब्दको सट्टा है। अब यस लगानी शब्दले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले नेपालमा आफ्नो कुत्सित अभिष्टलाई पुरा गर्न खर्च गरेको खर्बौँ खर्ब रुपैयाँलाई प्रतिफल पाउने योग्य कार्य बनाइदिएको छ। यो भनेको के भने अब यस्तो निर्धन देशमा, यस्तो गरिब देशमा लगानी इन्भेस्टमेन्टको रिटर्न खोज्ने, मोनिटरी टर्ममै इन्भेस्टमेन्ट रिटर्न खोज्ने भन्ने त सम्भव छैन। त्यो भनेको पोलिसीबाट खोज्ने हो। त्यो लगानी भनेको एमसिसीको प्रस्ताव आउने कुरा पनि हो होइन। उसले जे गरे पनि भयो होइन। अब इन्भेस्टमेन्ट यहाँ भनिदिएको छ। अब हेर्नुहोस्, अर्को एउटा झनै आपत्तिजनक कुरा छ। भाग 8 को सङ्घीय व्यवस्थापिका अन्तर्गत धारा 98 मा उल्लेख भएको वाक्य यस्तो छ: सङ्घीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन। यो वाक्य भाग 14 प्रदेश व्यवस्थापिका अन्तर्गत धारा 192 मा पनि दोहोरिन्छ। तर धारा 190 मा पहिला भनिसकिएको छ, शपथ नलिएको वा प्रदेश सभाको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले प्रदेश सभा वा त्यसको समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी रकम सर असुल उपर गरिनेछ। जगन्य मानिने नमानिने, उसको उपस्थितिमा भएको निर्णय मान्य हुने र हदैवे 5000 जरिवाना गरिने प्रावधानले संसद पूर्णतया गैर जिम्मेवार हुन पाउने व्यवस्था पहिला नै गरिसकिएको छ। यसले त तपाईँको 50 जना मान्छे संसदमा घुसे, कुनै सांसदले घुसाइदियो कुनै फेक परिचय पत्र दिएर, र त्यसले कुनै देशै सिद्ध्याउने प्रस्ताव पास भयो भने नि 5000 रुपियाँ जरिवाना, 50 जनाको तपाईँको चाहिँ 2.5 लाख रुपियाँ जरिवाना तिरेपछि देशै सिद्धियो। हिजो चित्रबहादुर केसीले 1 करोड खर्च गरे भने 600लाई किन्न सकिन्छ र 6 अरबमा देश सिद्धिन्छ भन्नुभएको थियो। यहाँ त 2,50,000मा सिद्धियो देश। त्यसकारणले तपाईँको यो संविधानप्रति मोह त के, संविधानमा म कसरी मानु? यो देशमा जन्मिएको छु, कसरी मानु? अलिकति भू राजनीतिको कुरा गरौँ। अब यो संसद विघटन भए पश्चात चाहिँ विशेष गरी संसद विघटन गर्नुभन्दा अगाडि पनि चिनिया राजदूतको सक्रियता अनपेक्षित रूपमा बढी भएको थियो। नेकपाको एकताको सूत्रधारका रूपमा, हुन त अब आन्तरिक रूपमा त्यो मजबुत नभइकन बाह्य प्रभाव कति हुन्छ हुँदैन, तर नेकपाको निर्माणको सूत्रधारका रूपमा चिनियाहरूलाई ठानिन्थ्यो। भारतीय पश्चिमाहरूको त सक्रियता देखिन्थ्यो। त्यही स्तरको सक्रियतामा चिनिया राजदूतले नधान्ने भनेर संसद विघटन भएर नेकपा विधिवत रूपमा निर्वाचन आयोगले गर्ला त्यो प्रक्रिया, त त्यो प्रक्रियामा जाँदा चिनिया उपविदेश मन्त्रीको नेतृत्वमा टोली आयो, तर त्यसलाई पूर्ण रूपमा व्यवस्था गरिदिनु भयो ओलीजीले र अपमानित भएर चिनियाहरू फर्के भनिँदैछ। व्यवस्था अपमानित त कसरी भनौँ, ओलीले विद्या भण्डारीले व्यवस्था गर्नुभयो भन्ने भर्सन छ, पब्लिक भर्सनभित्र त के होला होइन। तर म चाहिँ के भन्छु भने चाइनिजहरूको व्यावहारिक रूपमा पनि र थ्योरिटिकल रूपमा पनि चाइनिजहरूलाई नेपालको राजनीतिक आन्तरिक वस्तुस्थितिको बारेमा त्यति ठुलो ज्ञान रहेनछ भन्ने कुरा देखिन्छ होइन। अब कस्तो भने उनीहरूले हिजो माओवादीले सेफ ल्यान्डिङ गरेपछि, गिरिजासँग शान्ति सन्धि गरेपछि होइन, हस्ताक्षर गरेपछि मोहन वैद्य, पुष्पकमल दाहाल र महरा 3 जना चिन जानुभयो। त्यति बेला पनि चाइनिजहरूले सबै कम्युनिस्ट पार्टीलाई एउटै बनाउने गरी सङ्गठित हुनु पर्यो, नबनाया होइन भने हो। तर नेपालको अहिलेको कम्युनिस्ट पार्टीको जुन सरकार छ त्यो सरकार त चाहिँ रुसमा चाहिँ लेनिनले केरेन्सीको सरकारलाई हटाएर बोल्सेविक रिभोल्युसनपछि आएको सरकार जस्तो त होइन। त्यो त फ्रेन्च रिभोल्युसनपछि राब्सपियरेको नेतृत्वमा बनेको फ्रेन्च जुन्ता जस्तो होइन। यो त युरो कम्युनिजम जस्तो पार्लियामेन्ट्री सिस्टमबाट आएको गभर्मेन्ट हो ओके। यसभित्र ब्लकहरू हुन्छन्, यसमा जनवादी केन्द्रीयता लागू हुँदैन। अनि
चीनले आफैले पनि चाहिँ के भने हिजो सोभियत युनियनको चाहिँ नेतृत्वमा भएको कम्युनिस्ट इन्टरनेसनललाई परित्याग गरे होइन र, म बस्दिनँ भनेर। चीन कम्युनिस्ट इन्टरनेसनलभित्र बस्या भए रुसले त कम्युनिजम एक्सपोर्ट गरिरहेको थियो, आधा संसार कम्युनिस्ट कन्ट्री हुन्थ्यो। चाइना बसिरहेको भए होइन, चाइना आफैले थ्योरिटिकली त्यहाँ गलत गरेको छ। त्यसरी ओलीलाई छोड पार्टीको एकताको लागि भन्दाखेरि चाहिँ कुरा त्यहाँनिर मिल्दैन है, भनेको थ्योरिटिकल्ली कुरा मिल्दैन। एउटा कुरा के भने हरिबोल गजरेलले पनि कतै बोलेको मैले सुने, उहाँले के भन्नुभयो भने माधव नेपाललाई छोड्ने बित्तिकै पुष्पकमलसँग कुरा मिल्छ भनेको ठाउँमा भन्नुभयो। सही कुरा हो, किनभने चाइनिज थिङ्क ट्याङ्कहरूसँग सम्बन्ध भएको मान्छेहरूले, हाई लेभलको केही मान्छेहरूले चाहिँ चाइनिजहरूलाई माधव नेपाललाई छोड भनेर पुष्पकमल दाहाललाई भन्नु, त्यसपछि कुरा मिल्छ भनेर भनेको थियो। त्यो मलाई थाहा छ, मेरो पर्सनल जानकारीमा त्यो कुरा छ कि चाइनिजहरू त्यो बाटोमा गएनन्। अब यहाँ ओलीले कालापानी लिम्पियाधुरा गर्नेमा जाने बित्तिकै के छ भने कम्युनिस्ट पार्टीलाई फुटाउनु पनि छ, ओलीलाई एम्बारेस पनि गर्नु छ। नेपाल देशलाई देख्यो त तिम्रो देशमा 2 वर्षभन्दा बढी 5 वर्षसम्म सरकार चल्दैन भनेर देखाउनु पनि छ कसैलाई होइन, उचाल्न त पऱ्यो नि कसैलाई होइन। त्यो सबै डाइमेन्सनहरू चाइनिजहरूले बुझेको मैले बुझिनँ, एउटा कुरा। अर्को कुरा, कम्युनिस्ट पार्टी आएपछि नेपालको इन्ट्रेस्टमा र चाइनिजको इन्ट्रेस्टमा पनि केही कुराहरू बलियो हुन्छ नेपाल भनेर चाइनिजहरूले बुझेको कुरा गलत चाहिँ होइन। किनभने त्यही पिरियडमा कालापानी लिम्पियाधुरा पनि नेपालको मूल म्यापभित्र आएको छ। दोस्रो कुरा, चीनसँग पार्वन सन्धि पनि भएको छ होइन। तर चाइनिजहरूले हिजो महेन्द्रले चाहिँ माओसेतुङलाई चाहिँ म कम्युनिस्ट हुनु पनि तयार छु, गद्दी छोड्न पनि तयार छु देशको लागि भनेर लेखेको चिठी चाहिँ चावेनलाई लिउ साओचीको अगाडि चाहिँ पढेको तपाईँले प्रिन्टमा पनि पढ्नुभयो होला, तपाईँले इन्टरभ्यू पनि सुन्नुभयो होला होइन। महेन्द्र कोदारी हाइवे खोलेको, त्यसपछि वीरेन्द्रले खम्पा विद्रोह दबाएको चाइनिजको फेभरमा, त्यसपछि ज्ञानेन्द्र शाहले चाहिँ चाइनालाई सार्कमा राख्नुपर्छ भनेर भनेको होइन, पर्यवेक्षकका रूपमा होइन। त्यसै गरेर ज्ञानेन्द्रको गद्दीमा तारो पनि बनेको हो भने त्यो जुन महेन्द्रदेखि ज्ञानेन्द्रसम्म त चाइनापट्टि नै झुकाव राख्दै पनि श्याम शरण चाहिँ 3 दिन बेजिङमा जाँदाखेरि उनीहरूले किन नेपालको मोनार्कीलाई छोडिदिएको? यहाँ मात्रै होइन, कम्बोडियाको प्रसङ्ग होस् अथवा जासुकै होस्, त्यो राजा होस् कि रङ्क होस् कि कम्युनिस्ट होस् कि दक्षिणपन्थी होस्, उनीहरूले चाहिँ एउटा दर्बिलो मजबुत शक्ति हुन् र त्योसँग चाहिँ संवाद, विश्वास अथवा अन्तर्क्रिया गर्न सकियोस्, जसका कारणले त्यो संग्लो देशसँगको अन्तर्क्रिया जस्तो लागोस् भनेर आजका लागि त्यो जनअनुमोदित 64% जनमत भएको कम्युनिस्ट पार्टी, जसको विरासतमा केपी ओली र पुष्पकमल दाहाल थिए, त्यसैले यिनीहरू नटुक्रियुन्, पार्टी नटुक्रियोस् भन्ने उनीहरूको सदाशयता त एक प्रकारले नराम्रो त होइन होला उनीहरूको दृष्टिकोणबाट। तर होइन, सदाशयता त त्यति बेला सदाशयता मात्र राखेर हुँदैन राजनीतिमा। अर्कोले चेसको चाल कसरी चल्छ आफूले पनि त्यसै गरी चल्नुपर्छ होइन। अर्कोले सबै अहिले कुनै शक्तिले, नेपालको दक्षिणी शक्तिले के गर्छ भने चेसमा 2तिर मात्रै खेल्न सकिन्छ, उसले 4तिरबाट मात्रै खेल्दैन, 8वटा पोइन्टबाट खेल्छ, अर्को 4वटा कुनाबाट पनि खेलिरहेको छ। सबैलाई थाहा छ यो कुरा होइन। किनभने यो शक्ति ओलीसँग पनि एङ्गेज छ अहिलेको घटनामा, पुष्पकमल दाहाल र नेपालसँग पनि एङ्गेज छ। त पब्लिकली कुरा आइ नै राखेको छ, सबैतिर एङ्गेज छ भने चाइनिजहरू एङ्गेज हुनु पऱ्यो है, चाइनिजहरू पनि एङ्गेज हुनु पऱ्यो। चाइनिजहरू एङ्गेज भएनन् एउटा कुरा। अर्को कुरा, उनीहरूको के देखिन्छ भने उनीहरूले के टिबेटलाई हेरेर उनीहरू दलाई लामासँग को सम्बन्धमा छ र को सम्बन्धमा छैन मात्रैको उनीहरूले डाटा बटुलेर जस्तो बुझिन्छ, त्यसबाहेक उनीहरूको पर गएकै छैन होइन। जबकि त्योभन्दा कैयौँ गुणा पर चाहिँ अरू जटिल समस्याहरू नेपालका छन्, नेपालको अन्तर्राष्ट्रिय कुराहरू छ कि। चाइनिजहरू मैले चाहिँ हेर्नुहोस् संयोगले भन्नु पऱ्यो है, जसले चीनसँगको सीमा सन्धि, चीनसँगको सीमा निर्धारणमा भाग लिएको थियो र पछिमा चाइनाको लागि राजदूत पनि हुनुभयो क्षेत्रविघ्न कनाडा। क्षेत्रविघ्न कनाडाले माओसेतुङसँग उहाँको कुरा होला, कस्ता कुराहरू भयो भन्ने कुरा उहाँको मुखले भनेको मैले सुनेको छु है। त्यही बेलादेखि नै चाइनिजहरूको नेपाललाई लिएर चाइनिजहरूको दृष्टिकोण अत्यन्तै मायोपिक छ र त्यो विस्तारित छैन भन्ने म बुझ्छु। म त्यो सबै कुरा यहाँ नगरौँ, गर्ने ठाउँ होइन त्यो कुरा, तर चाहिँ उनीहरूको दृष्टिकोण चाहिँ नेपालको मामलामा फराकिलो छैन। एकातिर यो चीनको कुरा भयो, तर जसरी यो संसद विघटन भए पश्चातका चिनिया पात्रहरू, त्यो रणजित रेको कुरा होस्
अथवा श्याम शरणको कुरा होस्, उनीहरूका सार्वजनिक रूपमा आएका लेखोटहरू र परोक्ष रूपमा चिनिया सञ्चार माध्यममा आएका चिनिया राजनीतिज्ञहरूका भनाइ सुन्दाखेरि यो कता कता उनीहरूको प्रेरणा स्वरूप अथवा उनीहरूलाई आह्लादित पार्न, उनीहरूलाई पुलकित पार्न संसद विघटन केपी ओलीले गरिदिए भनेको प्रकारान्तरले केपी ओली प्रयोग भए होइन। अब यस्तो छ, हेर्नुहोस् है, अब यो के अरे बाख्रा हराउनु र स्याल कराउनु एउटै भए जस्तो मात्रै म बुझ्छु। किनभने ओली पर्सनल्ली धेरै नै च्यापिनु भयो, होइन, च्यापिनु भयो नि। अब आन्तरिक रूपमा धेरै नै च्यापिनु भयो। अब यसमा अब एउटा कुरा त हो, उहाँले माधव नेपाललाई कुनै गन्दै गर्नु भएन, पार्टीभित्रैको कुरा गरे गन्दै गर्नु भएन। अब केही अब लाभका कुराहरूमा, लेनदेनका कुराहरूमा पुष्पकमल दाहालहरूसँग कुरा पनि मिलेन होला, होइन, मिलेन होला। अनि उहाँको कता कता मलाई के चाहिँ जस्तो लाग्छ भने एकपल्टमा उपचारको लागि जाँदै हुनुहुन्थ्यो, माधव नेपालको शुभकामना चाहिँदैन भनेर उहाँले फिर्ता गर्नुभयो, होइन, यो चाहिँ दोस्रो खेप मृगौला प्रत्यारोपणको क्रममा चाहिँदैन फिर्ता गर्नुभयो। अनि त्यसपछि छिटो चाहिँ उहाँ भइहाल्छ, उहाँको नराम्रो केही भइहाल्छ, त्यसपछि मेरै त पालो हो नि भनेर पुष्पकमल दाहालले ठानेको भन्ने कुराहरू पनि यहाँ आए। त्यो कुराले पर्सनली मान्छेलाई हर्ट गर्छ, सायद उहाँलाई हर्ट पनि गर्यो होला, त्यस कारण उहाँ चाहिँ धेरै प्रेसरमा पर्नु भयो र आखिर यो कुराहरू पनि आयो। अनि त्यो बेलामा उहाँले गर्नु, अनि देशलाई लिएर पनि उहाँले केही कुराहरू सोच्नु भएको थियो होला, यो कुरा ठिक छैन, अरू उपायबाट जान सकिँदैन, गर्ने नै पर्छ, यो आखिर मध्यावधि निर्वाचनमा जानुपर्छ, विघटन गर्नुपर्छ भनेर उहाँ पुग्नु भयो होला। त्यो कुरा इन्डियनले चाहेको कुरासँग ठ्याक्क मिल्न पुग्यो, होइन, मिल्न पुग्यो, खोजेको कुरा भयो त्यहाँ है। उनीहरूले एउटा सरकार टिक्न सक्दैन देखाउनु पनि थियो, पार्टी फुटाउनु पनि थियो। उनीहरूले पहिला पनि त्यो महाकाली सन्धि हुँदाखेरि एमाले र माले गराएको हो है, फुटाएको हो, अहिले पनि गर्न दिएको त भन्ने देखाउनु पनि थियो। त्यो बेलामा दुईवटा पूर्व राजदूतले बोले है। दुईवटा पूर्व राजदूतले के भने, एकजना पूर्व राजदूतले के भने बल्ल ओलीले अब पहिला गरेको गल्ती महसुस गरेर हाम्रै बाटोमा आए, हाम्रो कुरा सुने भनेर भनेको छ। इन्डियनहरू नेपालमा उनीहरूसँग सम्बन्धितै नभएको घटनामा पनि स्वामित्व लिन खोज्छन्, प्रभुत्व देखाउन खोज्छन्, नेपालीहरूलाई पनि इम्प्रेसन झाँसा दिने भन्छ नि, होइन, झाँसा दिने त्यो कुरा गर्छन्, विश्वलाई पनि देखाउन चाहन्छ हाम्रो प्रभाव क्षेत्र हो भनेर। म त त्यसमा त जोरदारसँगले हाँस्छु है, मलाई हाँसो उठ्छ त्यो कुरा। अर्को एकजना राजदूतले लेखेको कुरा चाहिँ गम्भीर छ। त्यो कुरा उनले के भनेका छन् भने तराईमा बसिरहेका केही मानिसहरूको है पनि दायित्व इन्डियाले लिनुपर्छ, नेपाली नागरिकको दायित्व इन्डियाले किन लिनुपर्छ है। यसबाट त्यो अभिष्ट देखिन्छ, जुन अभिष्ट उनीहरूले संविधान आउने बेलामा संविधान अहिले लैजान हुँदैन, पास गराउनु हुँदैन भनेर भने। अब यहाँ ओलीले पल्टाउन खोजेको पासाको दाउ, पासा त एउटै हो, पासाको चाहिँ दुईवटा दाउ, एउटा उसले त्यसैमा दाउ खेल्ने, ओलीले अर्को दाउ खेल्नेमा कुरा पुगेको छ। र त्यसकारण इन्डियाले उचाले आदि इत्यादि एङ्गेज त हुनु, मान्छे त त्यसै पनि भेट भइरहेको हुन्छ, त्यो केही छैन, एङ्गेजै गरे भन्ने कुरा म अलिकति ठान्दिनँ। तर अहिलेको नेपालीहरूले यसलाई एकदमै गहिरोसँग वाच गरिरहेका मान्छेहरूले चाहिँ एउटा चिन्ता व्यक्त गरेको चाहिँ एकदम सही कुरा हो, त्यो चाहिँ भन्नुपर्छ है। त्यो चिन्ता व्यक्त गरेको कुरा के हो भने सडक तात्न थाल्यो, एक थरी मान्छेहरू विरोधमा गए, बेपत्ता भइरहेको छ। भएपछि के हुन्छ भने जसरी चाहिँ एकातिर इन्डियन आर्मी चिफ चाहिँ जे थिएँ यहाँ तराईमा शिकार खेल्न आउने, त्यही बेलामा पुसेको त्यहाँ लागु हुने भने जस्तो ओली चाहिँ एकदम प्रेसरमा परेको अवस्थामा ओली मार्फत कुनै चाहिँ इन्डियालाई लाभ हुने कुरा, सम्झौता, खाडलमा जाग्ने नेपाललाई फेरि अर्को खाडलमा कुनैमा जाग्ने ओलीबाट काम गराउन इन्डियाले सम्भव छ। र सबैको नाम लिइरहेको छैन मान्छेहरूले, अहिले कोशी उच्च बाँधको नाम लिइरहेको छ, कोशी उच्च बाँधमा सहमति भइसक्यो, सहमति भएको त त्यही नै होइन, तर भइसक्यो भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ बडा खतराको कुरा हो, चिन्तित हुनु। डाक्टर भीमार्जुन आचार्य र तपाईँको विश्लेषणमा काहीँ न काहीँ समानता देखिन्छ, धेरै धेरै घटनाक्रममा। उहाँ संविधानलाई उहाँ पनि स्वीकार्नुहुन्न, उहाँले स्वीकार्दिन भन्नु भएन, संविधानको व्याख्याता हो, तर संविधानमा भएको संहिताको प्रावधान स्वीकार्दिन भन्नुहुन्छ। उहाँको र तपाईँको त्यो शब्द नियन्त्रित अस्थिरता, भारतले नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ, त्यो नियन्त्रित अस्थिरताका लागि यो केपी ओलीको यो पछिल्लो पटाक्षेपको प्रत्यारोपण त उनीहरूको अनुकूलतामा भयो नि त। त्यसैले त्यो के अरे बाघ पनि कराउनु, पेटारी पनि हराउनु भन्दा बढी हो कि होइन? नियन्त्रित अस्थिरता हो, अझ फिलोसफिकलले भन्यो भने बालकृष्ण समको नियमित आकस्मिकता हो, होइन? र यो नियन्त्रित अस्थिरता भन्ने कुरा छ, मेरो असहमति छैन, छ, त्यो सही कुरा हो। र नेपालमा यो कुरा भइरहन्छ, हेर्नुहोस् है, भइरहन्छ जबसम्म इन्डियाले नेहरू डक्ट्रिन छोड्दैन है। नेहरू डक्ट्रिन भनेको के भने हिमालयसम्म हाम्रो सिमाना हो भन्ने
नर्दर्न फ्रन्टियर हो त्यो हो भन्ने जबसम्म उनले छोड्दैन। अनि त्यो बेलामा नेहरूले त्यो कुरा भने, त्यसपछि विश्वेश्वरले त्यसमा प्रतिवाद गरे अनि विश्वेश्वरले भनेको कुरामा नेहरू सहमत भए। त्यो बेलामा विश्वेश्वरले नेहरूलाई यसरी टोन डाउन गरिदिए भनेर त यहाँ मान्छेहरू उफ्रिन्छन् होइन, उफ्रिन्छन्। तर अहिलेसम्म उसले छोडेको छैन होइन। छोडेको भने 69मा गएर सीमाबाट हाम्रो इन्डियन सिपाहीहरू फर्काउँदा किन इन्डियाले असन्तोष जनाएको होइन। नेहरूको कुरा छोडिसक्यो भने, किनभने नेहरू त्यतिबेला मलाई जहाँसम्म लाग्छ थिएनन् भने थिइन् होइन। पछि सङ्गठन कङ्ग्रेस आयो, त्यसपछि जन्मियो, कामराज प्लान बन्यो, यी सबै कुराहरू भए। त जबसम्म त्यो हुँदैन तबसम्म चाहिँ छोड्दैन। तबसम्म बोर्डर पनि बन्द हुँदैन। 1950 को टिटीलाई संशोधन गर्ने, त्यसमा अर्को क्लज राख्ने इपिजीको प्रतिवेदनको आधारमा त्यो कुरा पनि इन्डियाले मान्न बहुत गाह्रो छ है, र त्यो कुरा बनाइरहन्छ। अनि त्यसपछिको कुरा के छ भने, यसै पनि नेपाललाई चाहिँ के अरे इन्डियाभन्दा बलियो सम्पन्न सुखी नेपाली नागरिकलाई सबै किसिमको स्वाभिमान, सबै किसिमको अधिकार भएको देश बनाउन नेताहरूलाई असाध्यै गाह्रो छ। म नेताहरूलाई दोष दिन्न अघि यो मामलामा चाहिँ। किन दोष दिन्न भने इन्डियन करेन्सी 1 = तपाईँको 99 पैसा अघि 79 पैसा नेपाली भयो, करेन्सी बलियो भएको दिन 5 करोड इन्डियन नेपालमा आउँछन्। हेर्नुहोस्, त्योभन्दा हुँदा एटमिक वार हुँदैन, त्यसको नगरौँ, किन रुस र अमेरिकाको त भएन नि आखिर, त्यसकै टेन्सन नभए नि। तर केही गरी पाकिस्तान र चाहिँ एटमिक वार छोडेर हाई इन्टेन्सिटीको वार भयो पाकिस्तान इन्डियाको भने 10 करोड आउँछन्। इन्डियामा महामारी नै चम्केर गयो भने 15 करोड इन्डियन आउँछन् है। नेपालको त समस्या छ नि होइन, सम्हाल्नै गाह्रो छ देश, सम्पन्नता दिनै गाह्रो छ। मुख्य कुरा हामीसँग काराकासको जस्तो भेनेजुलाको पऱ्यो थियो, कोस्टारिकाको मैले कुरा गर्न खोजेँ। कोस्टारिकाको चाहिँ सानो कुरा जोडेर अहिले वर्ल्डमा सबैभन्दा इन्भाइरोमेन्टली फ्रेन्डली कन्ट्री त्यही कोस्टारिकालाई भन्छन् है। तर नेपालले सानो कुरा, सानो माइन्स, जडीबुटी आदि इत्यादि सब जोडजाड गऱ्यो भने नेपालीहरूको पर क्यापिटा इन्कम कुवेत र कतारको भन्दा हाई बनाउन सकिन्छ। त्यो नबनाउन सकिने स्थिति चाहिँ नेपालीहरू राम्रो ठाउँमा छन्, तर बनाउन सकिँदैन। नेपालीहरूलाई 3 करोड टिक्न सकिँदैन। 3 करोडमा 2 करोड मात्रै छन्, 1 करोड त बाहिरै छन् होइन। त्यही 2 करोडलाई पर क्यापिटा इन्कम 30,000 40,000 बनाउन सकिन्छ। तर बनाएको भोलिपल्ट मान्छे मेक्सिकोबाट अमेरिकामा ओइरिया जस्तो, होल ल्याटिन अमेरिकाबाट ओइरिया जस्तो, है बे अफ पिग्सबाट गएको जस्तो नेपालमा स्थिति आउँछ। यो संसद विघटनको तपाईँको अहिलेसम्मको कुरा सुन्दाखेरि यो बाह्यभन्दा पनि आन्तरिक कुरा प्रधान भन्दै हुनुहुन्छ होइन। यो पहिलोपटक यो मसँगको यो 5औँ अन्तर्वार्तामा धेरै नेपालमा हुने घटनाक्रममा बाह्य प्रभाव बढी हुन्थ्यो भन्दै हुनुहुन्छ, यो घटना चाहिँ आन्तरिक कारणले बढी भन्दै हुनुहुन्छ। यसलाई म बाह्य कारणलाई उद्वेलित गराउनका लागि विषयान्तर त होइन, तर यो विषयमा तपाईँले बोल्नु भएको छैन भनेर भनेका कारणले गर्दा अहिले यो संसद विघटन पश्चात अदालतलाई कुरौँ, अदालतको निर्णयपछि यो सुल्ट्यो भने, यो विघटन सदर भयो भने निर्वाचनमा जाउँ, यसले पुनर्स्थापना गरिदियो भने गरिहाल्छ भनेर शेरबहादुर देउवाजीले भनिरहनु भएको छ। त्यसैले काहीँ न काहीँ शेरबहादुर देउवाजी र केपी ओलीको मत मिलिरहेछ यो विषयमा भनेर नभनेर। अनि उतापट्टि एमसीसीको त्यति बेलैदेखि जहिले विरोध गर्ने पुष्पकमल दाहालजी र माधव नेपालजी र उहाँको खेमाका अरू पात्रहरू, त्यसैले काहीँ न काहीँ यो एमसीसी भन्ने कडीका कारणले केपी ओलीजी र शेरबहादुर देउवाको निकटता अनि ओलीजी र प्रचण्ड र नेपाल बीचको विकटता, यसको काहीँ न काहीँ सम्बन्ध छ। अब यो चाहिँ हेर्नुहोस् है, अब नहाँसौँ यो स्टुडियोमा, तर मलाई हाँस्ने कुरा जस्तो लाग्छ। किनभने नेपालको एमसीसी केही इन्टरनेसनल रिलेसन्सका एक्सपर्ट भनिएका मान्छेहरूले खुला रूपमा चाहिँ कहाँनिर जोडिन्छ यो इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी र एमसीसी कहाँ लेखा छ भनेर भने पनि त्यो त्यसैको पार्ट हो, नभए पनि त्यो हुन्छ हुन्छ। तर नेपालमा आउने कुनै पनि प्रस्ताव, विदेशी प्रस्ताव थेक्न सक्ने अवस्था नेपालको प्रधानमन्त्रीको छैन त्यसलाई स्वीकार्नुको विकल्प छैन। जस्तो कि सार्कमा पाकिस्तान छ, छोडिदिउँ है, त्याइदिउँ है, हस्। अब पाकिस्तान छैन नि, बिमस्टेक ल्याउँ है, हस्। बिआरआई ल्याउँ, हस्। एमसीसी ल्याउँ, हस्, भएको हो। एकपल्ट ओलीले मलाई भनेको सम्झना छ कतै, अब संसदले पास गर्ने हो, गरे गर्छ, नगरे गर्दैन भनेर एकपल्ट कतै उहाँले अनौपचारिक रूपमा भन्नुभएको छ। त्यसमा मलाई त्यति डिटर्मिन पनि लाग्दैन, तर छैन। र अर्को कुरामा तपाईँलाई भनौँ, केही गरी ओलीको ठाउँमा अहिले जो प्रधानमन्त्री भयो भने त्यसले एमसीसीको पक्ष लिन्छ। यहाँ स्थिति यस्तो छ, किनभने यो एमसीसी तपाईँलाई अमेरिकाको इन्ट्रेस्टभन्दा इन्डियाको इन्ट्रेस्टमा छ बढी। यो सबै एमसीसीको उठाइरहेको उसैले छ होइन।
अमेरिकाको लागि त चाइनालाई छेड्नको लागि ताइवान छ, हङकङ छ, मकाउ छ, पहिला भइरहेको। मकाउलाई अझै पनि चाइनाको मेनल्यान्ड चाइनाको पोलिटिकल सिस्टमभित्र छिर्न दिएको छैन, वेस्टरले विद्रोह गराइरहेको छ। सिन्कियाङ छ कि भने कति ठाउँ छ। इन्डियाकै तपाईँको हिमाचल प्रदेश छ उतापट्टि होइन, यतापट्टि आसामको पार्ट छ। नेपालमै किन? नेपालमा त नेपाललाई चाहिँ वास्तवमा एमसिसीको प्रस्ताव जुन छ त्यो नेपाललाई ओकिनावा वा सुबिक बे फिलिपिन्सको जस्तै एउटा बेस बनाउने प्रस्ताव हो। त्यसले नेपाललाई गृहयुद्धमा धकेल्छ, अफगानिस्तान बनाउनेमा धकेल्छ। त्यो एकदमै त्यहाँ आउनु नहुने कुरा हो। नेपालको संविधानभन्दा माथि न्युयोर्कको स्टेट कानुन चाहिँ न्युयोर्क स्टेटको कानुनमाथि बस्ने व्यवस्था त्यसै पनि अस्वीकार्य कुरा हो नि। तर उहाँहरूले थ्याक्न सक्नुहुन्न। अहिले अपोजिसनमा ओलीको अपोजिसनमा भएको हुनाले उहाँहरूलाई कराइरहन सजिलो भएको हो है, त्यसो देख्छु म। अब उहाँहरूको अब कङ्ग्रेस पार्टीको चाहिँ भन्न सकिँदैन, किनभने कङ्ग्रेस पार्टीको चाहिँ वास्तवमा के छ भने इन्डियाले जे इस्युलाई बढी उचाल्छ त्यसमा एक ढिक्का त उहाँहरूको मतलब कङ्ग्रेसको हुने नेचरै हो नि। अलिकति अब राजनैतिक टिप्पणी, विश्लेषण, प्रक्षेपणलाई भविष्यवाणी भन्ने शब्दबाट साँघुरो नबनाऊ, तर तपाईँलाई सर्वाधिक रूपमा यति बेला सुन्न चाहने कारण चाहिँ मसँगको अघिल्लोभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँले गरेको प्रक्षेपण, त्यो अप्रत्याशित जस्तो गरी तपाईँले यदि पुष्पकमल दाहाल प्रचण्डलाई देशको कार्यकारी प्रमुख बनाउनु पर्ने अवस्था आयो भने त्यति बेला बरु केपी ओलीले त्यो आफ्नो सत्ताको बागडोर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सुम्पिनुहुन्छ, तर प्रचण्ड यो देशको कार्यकारी प्रमुख हुँदैनन् भन्नुभएको थियो। यो प्रक्षेपणसँग मात्रै होइन, म यस अगाडिका निकै अगाडिका धेरै दर्शकले थाहा नपाएको, नबुझेको अथवा विस्मृत भइसकेका प्रसङ्ग पनि तपाईँले 50 को दशकको पूर्वार्धमा सम्भवतः कान्तिपुरमा एउटा लेख मार्फत तात्कालीन एकता केन्द्र मशालका विषयमा एउटा प्रक्षेपण गर्नुभएको थियो, जो माओवादी बनिसकेका थिएन। 2052 साल फागुन 1 गते माओवादी विद्रोह सुरु हुँदै थियो, हुन भइसकेको थिएन। त्यति बेला एकता केन्द्र मशाल चाहिँ डडेलोको रूप लिन सक्छ है भनेर प्रक्षेपण गर्नुभएको थियो। त्यो लेख त्यति बेला उडाए, तर 1 वर्षदेखि त्यस्तै बाटो देखियो। त्यस्तै तपाईँले राजा वीरेन्द्रको आफ्नो शासनकालको उत्तरार्धमा 2058 जेठ 19 को हत्याकाण्डभन्दा अगाडि अहिले दरबारले यदि वीरेन्द्रको यस्तै चाल भयो भनेको त्यो सफ्ट कर्नर अथवा के भनेर तपाईँले सङ्केत गर्न खोज्नु भएको थियो, देशान्तरमा हुनुपर्छ त्यो लेख, गणतन्त्रसँग आम्ने सामने हुनसक्छ है भन्नुभएको थियो। त्यति बेला कल्पना गरेका थिएनन् नि, तर त्यो कुरा उनको कत्ल्याम भयो, दरबार हत्याकाण्ड भयो, अन्ततको त्यो गणतन्त्रमा देश पुग्यो। र अहिले तपाईँले त्यो 1 वर्ष अगाडि हुँदै नभएको जस्तो लाग्ने, तर अब प्रकारान्तरले केपी ओली पछाडि विद्यादेवी भण्डारी कार्यकारी प्रमुख पदमै प्रधानमन्त्री नआए पनि त्यस्तो देखिँदैछ। के आधारले प्रक्षेपण गर्नुहुन्छ तपाईँ र किन मिल्छ? होइन, प्रक्षेपण त ज्योतिषहरूले गर्छन् है, मैले त कसरी गरौँ। तर के भने अब राजनीतिक घटनाहरूलाई धेरै नजिकबाट निहाल्यो भने त्यस्तो कुराहरू गर्न सकिँदो रहेछ भन्ने मलाई लाग्छ। 52 सालमा भएको कुरा हो। 52 सालमा मैले भनेको थिएँ, त्यो बेलामा माओवादी भन्ने त मैले जान्दिनँ थिएँ, म होइन जान्दिनँ थिएँ। नक्सलाइट भन्ने चलन थियो, मतलब हार्डकोर लेफ्टहरू थियो। अनि त्यो हुने बित्तिकै चाहिँ जसरी कुनै जनावरलाई एट्याक गर्नुभन्दा अगाडि चितुवा अथवा बाघ लम्पसार पर्छ, त्यसै गरी अहिले शान्ति छाएको चाहिँ एट्याक गर्नुलाई हो। अब एकपल्ट बम्बन्डर उठ्छ भन्दाखेरि कङ्ग्रेसका साथीहरूले मलाई तपाईँले कुरा बनाउनुहुन्छ, नभएको कुरा हो भनेर भन्नुभयो उहाँहरूले। अघि आखिर नभन्दै 52 सालबाट माओवादी उठेर आयो होइन। गणतन्त्रको मभन्दा अगाडि एकपल्ट कुरा एउटैपल्ट शब्द उच्चारण कसैले गरेको थियो भने त्यो गृहमन्त्री हुँदाखेरि खुमबहादुर खड्काले गरेका थिए अघि। पछि त्यसैको बदला ज्ञानेन्द्र शाहले लिनुभयो, खुमबहादुर जेल जाने गरी होइन। त्यसैको बदला लिया बुझ्छु म। त त्यसपछि लाग्छ अलिअलि कसैले भन्यो होला नि, तर मैले चाहिँ यस्तै गरेर जाने हो भने गणतन्त्रसँग राजतन्त्रले आँखा जुदाउनु पर्ने हुन्छ भनेर मैले देशान्तरमा लेखेको थिएँ। वीरेन्द्र राजै थिए है। आखिर त्यो कुरा भयो होइन। अब विद्या भण्डारीकोमा अब आउँदाखेरि चाहिँ के भने, हुन त मैले अगाडि पनि भनिसकेँ है, यहाँबाट पनि अन्त मिडियाबाट पनि मैले सोझै यो कुरा अनुमान गरे होइन, कतै मैले सुनेको कुरा हो। तर एउटा कुरा भन्दाखेरि मलाई पनि त्यस्तो लाग्यो है, मेरो मनले पचायो त्यो कुरालाई, हो यो कुरा हुनसक्छ भन्ने लागेर मैले भने, नत्र म भन्दिनँ थिएँ, इग्नोर गर्थेँ त्यो कुरालाई। त्यो चाहिँ हो, किनभने झलनाथ खनाललाई राष्ट्रपति बनाउनु पर्ने ठाउँमा त्यो बेलामा झलनाथ खनालको हुने कुरा थियो, उहाँले एकदम चाहिँ ल्याउनु भयो होइन, विद्या भण्डारीलाई बनाउनु भयो। आफूलाई भोलि सजिलो हुन्छ होइन, असिलो मान्छेलाई बनाएर के गर्ने, आफूले भनेको कुरा सुन्ने मान्छे बनायो भने सजिलो हुन्छ भनेर उहाँले ल्याएपछि आफ्नो केही लागेन भने कार्यकारी दिने त त्यही छ। आखिर सम्भावना त त्यो हो पक्कै पनि होइन।
भनेर मलाई लागेको थियो। आखिर त्यो कुरा भएर अहिले विद्या भण्डारीले चाहिँ संसद विघटन गर्ने जुन सिफारिस हो त्यसलाई पुनर्विचारको लागि जुन पठाउनु भएन, वीरेन्द्रले आर्थिक विधेयक फिर्ता गरे पुनर्विचारको लागि पठाए जस्तो उहाँले पठाउनु भएन। आर्थिक विधेयक, नागरिकता सम्बन्धी विधेयक होइन, पठाए जस्तो पठाउनु भएन उहाँले। त्यसो आखिर त्यो त हो, भएको कुरा हो, मिल्न गयो। अब त्यो मिल्दो रहेछ भनौँ न। यो चाहिँ भवितव्य हो कि संयोग मात्रै हो कि दूरदृष्टि हो कि अथवा ओलीसँगको निकटता? त्यस्तो छैन मेरो। जस्तो हेर्नुहोस्, अब बिहान 5 बजे मलाई थाहै छैन, मैले 81 सुने कि अनवर सादात जेरुसलेम गए भनेर। बिहान 5 बजे कलेजमा जानु पर्थ्यो, लाइब्रेरियन समय राम्रो थियो, उसले मलाई रेडियो सुनेर बतायो नोबेल प्राइज पाउँछ भनेर भनेको थिएँ। मेनाइम बेगिनसँग पाएँ है, मैले ठ्याक्कै होइन। कलेजमा इन्टरभ्यू दिनु, रिटन एक्जाम पास गरेपछि आइएससीको कुरा गरेँ होइन। आइएससीको ड्रप आउट हो। आइएससी चाहिँ गर्न गएको, रिटन एक्जाम पास गरेपछि इन्टरभ्यू पनि दिनु पर्थ्यो। 12 जना इन्टरभ्यू लिने मान्छे थिए होइन। मलाई न्युज सुनेर जाने त फुर्सदै छैन। बिहान गएको 6 बजे 12 जना बसिया छन्। मलाई इन्टरभ्यूमा के सोध्यो भने ग्रिसमा एउटा नेतालाई प्राणदण्ड दिने फैसला भएको छ, पछि सायद आजीवन कारावासमा बदलियो जस्तो लाग्छ। भयो त्यो को मान्छे भने मलाई थाहै छैन। मैले पापादोपोलोस भने, आखिर पापादोपोलोस मिल्यो। मेरो इन्टरभ्यूमा 2 नम्बरमा नाम निस्क्यो, कलेजमा भर्ना नै भनेको ब्रह्मले जे लाग्छ त्यो भनेर। हो, मेरो ब्रह्मले जे। अब पापादोपोलोस ग्रिस नाम, मेरो ग्रिक नाम मेरो मुखबाट कसरी आयो होइन। मैले पापादोपोलोस भने, त्यो पछाडिको सता ग्रिक नामहरूमा हुन्छ, त्यो त मिल्यो हो। अब त्यो त मिल्छ, स्वाभाविक कुरा। अगाडि कसरी मिल्यो? अब मिल्यो। अब भएको छ। अनि यो त अविश्वसनीय तर्क हो नि। अब के गर्ने? अब भएको कुरा त भने हो, मैले भन्नु त के भन्नु। संसद विघटन हुनसक्छ भन्ने त धेरैले भनेका छन्, भनेका थिए, विघटन पनि भयो। तर अब यस पछाडिको यात्रा चाहिँ कहाँसम्म जान सक्छ होला? होइन, अब जस्तो कि संसदमा विघटन भयो होइन, अब अदालतले के निर्णय, अदालतले जे निर्णय गरोस् होइन, ओलीको पक्षमा विपक्षमा जे निर्णय गरोस्। नेपालको अब एउटा लामो पिरियडसम्म नेपाल चाहिँ सुरुङभित्र पसेको छ होइन। यो आन्तरिक द्वन्द्वहरू, दुई कितामा नेपाली जनमानस विभाजित भएको छ, विभाजित भएको देखिन्छ। तपाईँले हेर्नुहोस्, एकापट्टि ओलीको किताबमा को उभिनु भएको छ, सानो सानो पार्टी हुनुहुन्छ उहाँहरू होइन। सिपी मैनालीले उभिएको म देख्छु, डाँडा बिजुसे उभिएको देख्छु, अघि सानो सानो पार्टी हुनुहुन्छ, कम्युनिस्ट पार्टी नै हो, उभिएको देख्छु। अर्कोपट्टिको उभिनु भएको छ भन्दाखेरि गोरखपुर र दिल्लीमा बसेर जसले कम्युनिस्ट पार्टी चलाउनु भयो, उहाँको पार्टी उभिएको छ, मोहन विक्रम सिंहको पार्टी उभिएको छ अर्को पक्षमा होइन। अनि रामचन्द्र पौडेलको नेतृत्वमा कालो कङ्ग्रेस उभिएको छ है, जसलाई कालो कङ्ग्रेस भन्छन्। गोरो कङ्ग्रेस देउबाको, कालो कङ्ग्रेस पौडेलको हो है, उभिएको छ। अब मैले राखेँ नाम होइन, भएरै आएको नाम भने हो तपाईँलाई। मैले गोरो चाहिँ मैले बनाएको हो, कालो त भन्ने चलनै छ अघि हो। अब त्यसपछि एनजिओ र आइएनजिओ चलाइरहेका मान्छेहरू छन् होइन। एक किसिमको एउटा रैथाने धार र एउटा विदेशी धार त स्पष्टै देखिन्छ नि। मैले त बनाएको त होइन यो कुरा होइन। कसले जित्छ को कुरा हो। अनि यो एउटा के भने भ्याकुममा गएपछि, टरिसली भ्याकुम भन्नु एक किसिमको साइन्सको, टरिसली भ्याकुममा गएपछि त त्यहाँ अनेक किसिमको विदेशीले पनि यसमा खेल खेल्छ, त्यो पक्कै कुरा हो। र हामीलाई त्यो कुरा सुल्झाउन एकदमै गाह्रो छ। अब गाह्रो छ, वास्तवमै गाह्रो छ। नेपाली समाज विभाजित चाहिँ भएको छ। कतिपय अवस्थामा होइन, सधैँ दुस्साहसी पात्र हुन् केपी ओली। लोकप्रियता अलोकप्रियता संविधान भन्दा पनि उनलाई जे लाग्छ अथवा जति बेला उनलाई सरक पर्छ त्यति बेला त्यस्तो निर्णय गर्ने पात्रका रूपमा ठानिन्छन्। अब लोकप्रियताको पारोलाई पुनस्थापित गर्नका लागि त्यसको गुण दोष भविष्य अरू थुप्रै कुरा नहेरेर बहुसङ्ख्यकले ठान्ने गरेको यो संघीयता हाम्रो मौलिकता एजेन्डा होइन, हामी मार्फत आएको होइन, अमुकै नेता मार्फत विदेशीको एजेन्डा बोकिएको हो, धर्मनिरपेक्षता त्यस्तै हो भन्ने जनमतको आशीर्वचनका लागि, त्यसको आशीर्वाद लिनका लागि अथवा त्यसलाई चाहिँ लाभ लिनका लागि त्यो कदमसम्म जान सक्छन्? जान सक्ने सम्भावना छ। उहाँको हातमाथि परिरह्यो अहिलेको अवस्थामा भने जान सक्ने सम्भावना छ र त्यो राइट कोर्स पनि हो होइन, सही कुरा पनि हो। अब मुद्दाहरू चाहिँ धेरै छन् होइन, जस्तो धर्मनिरपेक्षताको मुद्दा पनि छ एउटा आइराखेको होइन। म चाहिँ कस्तो देख्छु भने हो धर्मसापेक्ष हुनुपर्छ भन्ने कुरा मैले आफूले पनि भने हुँ। तर मलाई अहिले कस्तो लाग्छ भने अब धर्मसापेक्षको लागि ब्लड बाथ गर्ने, रगत बगाउने, मान्छे मर्ने, तर परिवर्तन धर्मान्तरण भइरहने, संस्कृति सिद्धिरहने चाहिँ चलिरहने, जुन महेन्द्रको कालदेखि नै चल्दै आयो नि, त्यो भइरहने हो भने त्यसको लागि ब्लड बाथ किन गर्ने हो है, किन गर्ने हो? होइन, गर्ने नै हो भनेदेखि
हिन्दू भन्ने होइन, सनातन भनौँ। सनातन भन्न पाइयो भने के हुन्छ भने राई, मगर, गुरुङ, लिम्बू, होइन, तामाङ, थारू सबैको उनीहरूको जुन परम्परागत धर्म छ, बुद्ध धर्म पनि सनातनै हो, जैन पनि सनातनै हो, सनातनै भनौँ। सनातन विश्वको एउटै सनातन भन्दा पनि हाम्रो पहिचान बनिहाल्छ, होइन, पहिचान बनिहाल्छ। त्यसो गर्दाखेरि क्रिस्चियन र इस्लामलाई आपत्ति पर्छ भनेदेखि तलपट्टि एउटा क्लज राखौँ, धर्मको आधारमा यी धर्महरूलाई विभेद गरिने छैन भनेर, होइन, भनौँ। त्यस कारण यी कुराहरू सुल्झायो भने हुन्छ, सुल्झाउनु पर्छ भन्ने मलाई लाग्छ, होइन। संहितामा चाहिँ वास्तवमा संहिता चाहिँ उहाँहरूको हातमाथि पऱ्यो भने हटाउनु पर्छ भन्ने लाग्छ। संहिता राख्नु हुँदैन, त्यो गलतै हो। त्यस कारण यदि संहिता हटाउनलाई म अलिकति फेभर उसलाई मैले गरेको कारण संहिता हटाउनलाई उहाँले गरे हो भने त्यो जायज कदम हो भन्ने मलाई लाग्छ। जुन सिपीले भन्न पनि यसमा चाहिँ संविधानमा के छ र के छैन भनेर पोथी पण्डितले जस्तो, पोथी भने फिमेल भने होइन, किताब भने हो, कर्मकाण्डी पण्डितले जस्तो न्यायाधीशहरूले हेर्न हुँदैन। उहाँले राजनीतिक निर्णय हो यो भनेर भन्नुभएको छ भने राजनीतिक निर्णयको आधारमा डिसिसनमा पुग्नुपर्छ। उहाँले जे भन्नुभयो नि सिपीले, त्यो कुरा एकदम राइट र एउटा म्याच्योर, एउटा सिजन, एउटा मान्छेले, गम्भीर मान्छेले भनेको कुरालाई रेकगनाइज गर्नुपर्छ। त्यो मलाई सही लाग्छ र त्यो सही हो। तपाईँलाई अन्तर्मनको आवाज भएका कारणले त्यतातिर जान्छ भन्ने लाग्यो होला नि? गए हुन्छ भन्ने मलाई लाग्यो हो। किनभने सबै कुरा कागजमा लेखिएको भरमा गर्ने हो भने बिरालो बाँधेर श्राद्ध गर्ने त्यो त भएन नि। देशको अनुकूल स्थिति हेरेर कुरा गर्नु, देशलाई के अनुकूल छ, सरकारले थोपर दिए। यहाँ त संविधानै जब मैले तपाईँलाई पढेर सुनाएँ, संविधानै जब अर्कोले बनाइदिएछ भने, होइन, त्यो पुनर्विचार गर्नु परेन, होइन, पुनर्विचार गर्नु पर्यो। संविधान हेर्नुहोस्, संविधान कन्ट्रोभर्सियल हुँदैन भन्ने कुरा छैन। अघि शम्भुप्रसाद गिवारीले 19 सालको संविधान उहाँले ड्राफ्ट गर्नुभएको हो, तर पछिल्लो पल्ट धेरै पछि 47 सालपछि नै 19 सालको संविधानलाई लिएर गणेश राज शर्मा र शम्भुप्रसाद गिवारीको पेपरमा भनाभन भएको मैले पढेको छु। अघि जबकि 47ले खाइसक्यो 19 सालको संविधानलाई। अनि 47 को संविधान बनाउनु विश्वनाथ उपाध्यायले के भन्नु भने मनमोहन अधिकारीको निर्णयमा जुन सब्जेक्टिभ कमेन्ट न्यायाधीशको आसनमा बसेर गर्नुभयो नि, त्यसपछि उहाँ कन्ट्रोभर्सीमा पर्नुभयो एकपल्ट। त्यसपछि उहाँले वीरेन्द्रले नागरिकताको आर्थिक विधेयक फिर्ता गरेपछि उहाँले ठप्पा लगाएर पठाइदिने हो, फिर्ता गर्ने अधिकार छैन भनेर बोलेपछि उहाँ फेरि कन्ट्रोभर्सीमा पर्नुभयो। कन्ट्रोभर्सियल हुन्छ नि, होइन। त्यसै भएर त कन्स्टिट्युसनको एमेन्डमेन्ट पनि हुन्छ, कति देशले एमेन्डमेन्ट पनि गर्छन्, कतिले संविधान, इङ्ल्यान्डमा संविधान छ जस्तो मलाई लाग्दैन। परिआएको स्थितिमा त्यसलाई सामना गरेर समाधान गर्ने हो। जापानमा डगलस म्याकआर्थरले चाहिँ संविधान दिएको, जापानको संविधान, होइन, विदेशीले दिए हो, तर उनीहरू यसरी वारमा हारेको थिए। जे भने पनि हस्, हिरो हितोलाई बचाउनलाई, हिरो हितोलाई जोगाउनको लागि उनीहरूले जे गरे पनि हस् भन्नु पर्यो। स्थिति सरेन्डरै गरे, घुँडै टेकेर सरेन्डर गरे हो है भने स्थिति यस्तो हुन्छ। अब अहिले त्यो संविधान, इन्डियाको संविधान चाहिँ अम्बेडकरले बनाए है, तर अरुण सूर्यले यत्रो मोटो किताब लेखेको छ वर्सिपिङ फेक गड भनेर अम्बेडकरको विरुद्धमा। संविधान कन्ट्रोभर्सियल हुँदैन भने किन पुनर्विचार हुन्छ नि? संविधानमा टाँसिनुपर्छ भन्ने के छ? हामी संविधान पुरै खारेज गरौँ भन्ने मेरो पनि अभिप्राय होइन अघि, तर संविधानमा जुन आपत्तिजनक कुराहरू छन् ती कुराहरूलाई हटाउनुपर्छ। त्यो संविधानको मूल मर्म भनेकै तपाईँलाई मन परोस् मन नपरोस्, यो संविधानको सबभन्दा ठुलो मर्म भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता। त्यही विषय नरहेपछि अनि त्यो संविधान कहाँ रह्यो त? होइन, जस्तो गणतन्त्रको कुरा गरौँ न। गणतन्त्रको कुरा अहिले सडकमा आवाज उठिरहेको छ, होइन, सडकमा आवाज उठि नै राखेको छ। सडकमा आवाज के जस्तो सडकमा आवाज उठेकोमा मैले हेर्नुहोस् ठिकै चाहिँ आजसम्मको तपाईँले मैले लेखेको पनि पढ्नुभयो होला, मैले बोलेको पनि सुन्नुभयो होला। मैले राजा र राजतन्त्रको प्रशंसामा कहिले पनि लेखेको छैन अघि, निन्दा पनि कहिले पनि गरेको छैन अघि, आलोचना पनि गरेको छैन। त्यो तटस्थ भएर गरे होइन त्यो कुरा। महेन्द्रले पुसेको त्यो कुरा छोडिदिने भने महेन्द्रले यो देशको लागि धेरै कुरा गरेको छ अघि। तर 10-12 जना अधिराजकुमार र अधिराजकुमारी महेन्द्रले नेपाली जनताको टाउकोमा यसरी थोपरे कि जनताको व्यक्तित्वको उठानै भएन। समाजसेवाको बाटोबाट, व्यापारको बाटोबाट, होइन, दर्शनको बाटोबाट, विज्ञताको बाटोबाट पनि त नागरिकले आफ्नो व्यक्तित्व बनाउन पाउनु पऱ्यो नि, होइन, चल्ती फिर्ती गराउन पाउनु पऱ्यो। पाएन अघि, पाएन। मलाई चित्त बुझिएको कुरा होइन। तर नेपालको अहिले राजा भएको भए के हुन्थ्यो भने एमसिसीको कुरै उठ्दैन थियो। किनभने विश्वेश्वरलाई मैले विश्वेश्वरको कुरा सुनेर यो कुरा गरेको। विश्वेश्वरले एक ठाउँमा के भनेको छ भने आफ्नो छोरा नाति राजा भन्ने हुनाले सार्वभौमसत्ताको अन्तिम रक्षक चाहिँ राजा भन्ने मान्छे मात्रै हुन्छ भनेको छ
एमसिसीको कुरा अहिले उठ्दैन थियो। कालापानी फेरि त आउँदैन त्यो कुरा हो, कालापानीको म्याप राख्नु पनि गाह्रो हुन्थ्यो, त्यो पनि म मान्छु है। त्यसैले एक टक भएर एउटा मात्रै किसिमले कुनै विषयलाई पनि हेर्न हुँदैन होइन। अब यो यहाँ राजावादी सडकमा उठाइरहेका छन् भने त्यसैमा पनि गरे हुन्छ, त्यसैमा पनि पब्लिकलाई सोधे हुन्छ, के भयो त? जब तपाईँले संविधान सभाको त्रिभुवनले गरेको भाषणमा इङ्ग्लिसमा लेखिएको थियो होइन, जसरी 12 बुँदेको सहमतिको कागज हिन्दीमा लेखिएको थियो भनेर नारायण भाइजूले पछि भन्नुभयो नि, त्यसै गरी इङ्ग्लिसमा लेखिएको थियो। हाउस अफ रिप्रेजेन्टेटिभको अनुवाद गर्दाखेरि चाहिँ के अरे रिपब्लिक संविधान सभा भयो, हाउस अफ उसको होइन। अनि प्रजातन्त्रको भन्ने ठाउँमा गणतन्त्र भन्ने भयो, रिपब्लिक भन्ने भयो भनेर आइसक्यो बाहिर है। भने त्रिभुवनले गरेको भाषणमा त्यो कुरा भयो, त्यो कुरालाई कन्टिन्यू गराएर चाहिँ संविधान सभा मागेको किन 17 सालबाट केशरजङ रायबाजी र पुष्पलाल मोहन विक्रम सिंहको 3टा बाटो निस्क्यो होइन। मोहन विक्रम सिंहले बोकेको संविधान सभा, त्यो संविधान सभाको एजेन्डा लिएको मान्छेलाई इन्डियाले किन राख्यो है, किन राख्यो, त्यो कुरा किन राख्यो भन्ने कुरा कहाँनिर गएर पुष्टि हुन्छ भने संविधान सभा भनेको मोनार्की हटाउनलाई नै हो भनेर इन्डियनहरूले ज्ञानेन्द्रलाई भनेको छ। यो कुरा विवेक शाहको किताबमा छ, मैले बनाइदिएको कुरा होइन है, इन्टेन्सनली अर्को लागेको छ। हामी हटाउँछौँ यो हटाउँदैनौँ, त्यो हाम्रो इच्छाको कुरा हो। हाम्रो हेड अफ स्टेटको परिवार, हेड अफ स्टेट आज मारिन्छ, भोलि जो पनि मारिन सक्छ नि, हो कि होइन? हो किन? हाम्रो हेड अफ स्टेट उसले चेन्ज गरिदिन्छ भने उसले जो पनि चेन्ज गर्न सक्छ। त्यो अवस्थामा हामी पुग्न हुन्छ। मैले हेड अफ स्टेट जब सिद्धिन्छ, हेड अफ स्टेट परिवर्तन हुन्छ, मन्त्री सहायक मन्त्रीको कुरा के हो, सांसदको कुरा के हो, आम नागरिकको कुरा के हो, प्रेमसिंह धामीको कुरा के हो, मदन भण्डारीको कुरा के हो कि होइन? हामी एकोरो रूपमा हामी आफ्नो पर्सनल कुनै कुरा चित्त नबुझेको छ भनेर देशको पुरा होल सिस्टमको नै लडहडाउने किसिमको कुराहरूमा जानु संविधान सभाको लागि सोध्नु हुन्छ भने जे कुरा पनि सोध्नु हुन्छ, सबै कुरा ओपन गर्नुहुन्छ। यति बेला चाहिँ त्यो एकदमै आवश्यक भएका कारणले माधव नेपाल र पुष्पकमल दाहाल एउटै पार्टीमा रहन सक्छन्। माधव नेपाललाई केपी ओली अस्वीकार्य भएर पुष्पकमल दाहालको अध्यक्ष साझीदार हुन कसरी अनुकूल भयो? यही त अनौठो छ। हुँदा पुष्पकमल दाहालले सूर्य चिन्ह हाम्रो हो भनेर भन्नुभयो होइन। सूर्य चिन्ह त बेसिकल्ली एमालेको हो नि, एमालेको दाइ गरे पनि पुष्पकमलले त्यसमा बोलिहाल्न मिल्दैन थियो जस्तो लाग्छ मलाई आजको मितिसम्म पनि है। अहिलेसम्म पनि पुरै अन्तर्घुलन भइसकेको छैन। उहाँले सूर्य चिन्ह हाम्रो हो भनेर माग्नु, जुन निर्वाचन आयोगमा माग्नुभयो, त्यो बडा अनौठो छ होइन। अनि त्यसपछि ओलीले विष्णु पौडेलहरू पठाएर पुष्पकमल दाहाललाई ल्याउन जुन इन्जिनियरिङ गर्नुभयो, त्यसमा त माधव नेपाल सामेल हुनुहुन्थेन होइन। अब माधव नेपाल मिल्न जानुभयो, यो कुरा के भने अर्कोले मिलाइदिएपछि मिल्ने कुरा हो, अर्कोले मिलाइदिएपछि मिल्ने कुरा हो होइन। कसैको इमिडिएट स्वार्थ, कसैको टाढाको स्वार्थ मिलेपछि मिल्ने कुरा हो। अब होला के स्वार्थ? यी दुईटा पात्रको अध्यक्षतामा अब त छुट्टै पार्टी भयो, कि त चुनाव आउनु पर्यो, कि त चुनावको सम्मुख आउनु पर्यो, अथवा चुनावमा पराजित भएर त्यो हारको चोट हुनु पर्यो। नत्र भने यी त मिल्न त मिलिहाल्छन्, किनभने कङ्ग्रेस मिलाएको थियो, एमाले फुटेर मिलाएको थियो, राप्रपा मिलाएको थियो, अरू सबै नमिल्ने धरै छैन। किनभने जनमतमा गएर त्यसको चोट परिसके पछाडि अनि सबै चिसो पानीले नुहाउँछन्, अनि यो निन्दा गाली सबै कुराहरू मत्थर हुन्छ, अनि त्यस पछाडि मिल्नुपर्ने बाध्यता आइलाग्छ। नमिलुन्जेलसम्म कसरी एक ठाउँमा होइन? जस्तो अब हेर्नुहोस्, जस्तो अहिले यो हुने बित्तिकै जस्तो पुष्पकमल दाहाल चाहिँ सिङ्गापुरमा जान गइरहेको मान्छे हो होइन, सिङ्गापुर हङकङ पनि गइरहेको मान्छे हो। उहाँ आफ्नो श्रीमती बिरामी भयो भनेर उहाँ चाहिँ दिल्ली जानुपर्ने थिएन होइन। जहाँ पनि जान सक्नुहुन्छ, संसारको कुनै पनि अस्पताल उहाँ खर्च गर्न सक्नुहुन्छ, जुटाएर गर्न जानुभयो होइन। त्यसले थाहेको देखिन्छ, आएको पनि छ मिडियामा होइन। अब माधव नेपाल चाहिँ एउटा म तपाईँलाई रमाइलो कुरा गरौँ, उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा दिल्ली भिजिटमा हुनुहुन्थ्यो। त्यही बेलामा इन्डियनहरूले एउटा कुरा भने जुन सार्वजनिक भएर आयो, नेपालको कुनै पनि प्रधानमन्त्री मनमोहन अधिकारी बाहेक है, उनीहरूले भने मनमोहन अधिकारी बाहेक कुनै पनि प्रधानमन्त्रीले यहाँ दिल्लीमा आउँदाखेरि देशको स्वार्थ बोकेर कुरा गरेका छैन, आफ्नो स्वार्थको मात्रै कुरा गरेका छ भनेर भनेपछि त कसलाई भने भयो? भिजिटमा को छ? ओके, ओपन छ नि यो कुरा, डिप्लोमेटिकली उसले के भन्यो है। त्यस कारण दुईवटा नै त्यहीँ दिल्लीको देखिएपछि अब यस्तो स्थिति आउँछ है। र मलाई लाग्छ मेरो एउटा त नमागेको सल्लाह नदिनु भनेर भन्छन् होइन। अब झन् यो पब्लिक फोरममा बोल्दाखेरि त झनै अप्ठ्यारो हुन्छ।
तर ओली र पुष्पकमल दाहालमा अलिकति एकअर्कोसँग मिल्ने सफ्ट कर्नर बलियो भएर आयो, यसमा कदम चालियो भने यसले यो अहिलेको क्राइसिसलाई अलिकति सेफ ल्यान्डिङ गर्ला कि अझै मिलिन सक्ने सम्भावना देख्नुहुन्छ? राजनीतिमा असम्भव भन्ने के हुन्छ? असम्भव भन्ने के हुन्छ? केही पनि हुँदैन है। सशस्त्र युद्ध लडेका दुईजना नायिकामध्ये बाबुरामको त म चिन्दिनँ नामै लिनु भन्नुहुन्छ, अनि पुष्पकमल दाहाललाई तुलनात्मक रूपमा फेरि राम्रो ठान्नुहुन्छ, कसरी? पुष्पकमल दाहालमा लचिलोपन छ होइन। तर अब तपाईँले चाहिँ के भने नारायणले भन्नुभएको कुरासँग मिल्छ, उसले जे आदेश दिन्छ पालन नगरिकन त सम्भवै छैन नि पुष्पकमलबाट भनेर भन्नुहुन्छ उहाँले। त्यो अवस्था हो भने मिल्ने सम्भावना बहुत कम छ। तर राजनीतिमा हुँदैन भन्ने चाहिँ छैन कि। अब पर्सियामा एकपल्ट दारियसले धेरै सय वर्ष अगाडिको कुरा, 2500-3000 वर्ष अगाडिको कुरा हो। दारियसले चाहिँ एकपल्ट आफूले हराएको राजालाई चितामा राखेर जलाउन भनेर ठिक्क पारेको हुन्छ जिउँदै, होइन, जिउँदै। अनि उसले दारियस आफै जान्छ त्यहाँ गएर सोध्छ कि तेरो इच्छा के छ भनेर भन्छ। तैँले मलाई सिध्याउन लागिस् होइन, ठिक छ, तर तैँले म तँलाई एउटा कुरा भन्छु, त्यो कुरा मानिस् भने त तेरो साम्राज्य झन् फैलिन्छ। मलाई हराएर त के भएर, मेरो त एउटा सानो प्रिन्सिपालिटीको कुरा हो होइन, म तँलाई एउटा कुरा भन्छु, भन्न त तेरो कुरा म सुन्छु भनेर दारियसले सुन्छ। सुनेपछि तँ जस्तो मेरो साथी कोही छैन भनेर निकाल्छ। भने राजनीतिमा हुन्छ। केपी ओलीका विषयमा चाहिँ अहिले पनि तपाईँको शङ्खाको सुविधा छ? किनभने मलाई त अब बिल्ला लाग्ने बेला भइसक्यो है। यो तटस्थ भएन, तटस्थ त म कहिले पनि होइन है, तटस्थ होइन, रिजनिङको कुरा गर्ने हो। किनभने नेपाललाई एउटा मेडिकेसन हुन्छ नि, औषधि, मेडिकेसन होइन, राजनीतिक सर्जरी चाहिएको छ अघि। र ओली सर्जन साबित हुनुभएको छ 2-3 पटक, नाकाबन्दीको कुरालाई लिएर, पार्वन सन्धिलाई लिएर होइन, कालापानीको कुरा जतिसुकै कुरा गरे पनि गराएको कालापानी यो कुरा उहाँले नै हो। अब सर्जन चाहिएको छ, उहाँले सर्जनको काम गर्नुभएको छ, मलाई सर्जन मनपर्छ है, सिधा कुरा, डिसाइजिभ मान्छे मनपर्छ, ल्याङ गर्ने भन्दा मेरो पर्सनल स्वभावले पनि त्यो हो। अब तपाईँलाई पार्वन सन्धिको एउटामा कुरा गरौँ, पार्वन सन्धि उहाँले गर्नुभयो होइन, गरेपछि पुष्पकमल दाहालले के भने त्यो मैले गर्दाखेरि भएको, मैले कुरा उठाएको भनेर उहाँले मलाई त्यो वर्षको माघ 22 गते कुनै पेपरमा छापिएको छ, साल मैले बिर्सेँ, छापिएको छ। तर त्यो भएको के छ भने उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो पार्वन सन्धिको कुरालाई कन्टिन्यू गर्न, त्यसको फलोअप मिटिङहरू त्यो फाइनल हुनुभन्दा अगाडि गर्नलाई इन्डिया के अरे चाइनाको मन्त्री लेभलको एउटा डेलिगेसन नेपालमा आयो है। वाणिज्य मन्त्री हुनुहुन्थ्यो रविगौचन थकाली, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत है। तर त्यसले ओलीलाई भेट्न पाएन, वाणिज्य मन्त्रीलाई पनि के अरे प्रधानमन्त्रीलाई पनि भेट्न पाएन, वाणिज्य मन्त्रीलाई पनि भेट्न पाएन। त्यसपछि त्यो चिडिएर फर्क्यो र लासामा हुनुपर्ने फलोअप मिटिङ भएन। त्यसरी रोकिएको छ पुष्पकमल दाहालको बेलामा, त्यो कुरा पिछोलिएको छ अघि। अनि पछि उहाँले मैले गराएको त्यो भनेर भन्नुभएको छ होइन। अहिले कालापानी लिम्बुवाद हामीले प्रेसर दिएर गराएको केन्द्र समितिले झलनाथ खनाल र उहाँले बारम्बार भन्नुभएको छ हो। सुरुमा ओली हिचकिचाउनु भएको त्यो पक्कै कुरा हो है, नचाहेको पनि देखिएको। तर जब मुड सबै जनताको यो लाइनमा छ भने चाहिँ उहाँले हाल्न सक्ने मान्छे उहाँ नै हो। अब त्यो कसैले त्यसलाई चलाओस्, त्यो देशघाती नै साबित हुन्छ। त्यो अवस्थामा त उहाँले पुर्याइदिनु हो भित्तामा। देशको भूभागमा आजको मितिमा आएर 350 स्क्वायर किलोमिटर नै सही जोड्नु भने त देशको आमाको दुधको भार त तिर्सक्नु हो नि। दुनियाँले जेसुकै भन्नुहोस् केपी ओली मतलब छैन है, कजको पछाडि हो। जब संविधानै आपत्तिजनक छ भने त्यो संविधानको रक्षा गर्न म किन लागौँ बाबा? यसकारण पनि कि म आइएनजिओ जहाँ उभिन्छ म त्यहाँ उभिन्न, म ट्रान्सपेरेन्सी इन्टरनेसनलको मान्छे जहाँ उभिन्छ, एमनेस्टी इन्टरनेसनलको मान्छे जहाँ उभिन्छ म त्यहाँ कुनै हालतमा पनि उभिन्न। मेरो प्रमिज नै हो त्यो कुरा। म गेरु वस्त्र लगाएर म साधु भन्दिनँ, म पाखण्डी नै भन्छु। कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला? आउने दिन नेपालीहरू सम्हालिएन र सम्हालिएर सोचेनन् भने बडो गाह्रो हुन्छ। संविधानको भविष्य, यो पद्धतिको भविष्य, यो प्रणालीको भविष्य होइन, यो प्रणाली अब एउटा मोडमा गएको छ होइन। सबै अब जनताहरू चेतनशील भइसके होइन। अब ब्याक गरेर फर्केर योभन्दा पनि खुम्चिएको होइन, योभन्दा पनि खुम्चिएको, त्यसभन्दा पनि खुम्चिएको राजनीतिक प्रणालीमा जाने त सम्भव छैन। पोलिटिकली त्यो इन्करेक्ट हुन्छ, अगाडि नै जाने हो होइन। तर अलिक सम्हालिएर जाने हो, सम्हालिएर जाने कोर्समा लाग्नु पर्यो होइन। सम्हालिएर जाने कोर्समा लाग्ने हो, अब नजाने हो भनेदेखि
हामी नै बाँडिने हो भने चाहिँ अर्कोले खेल्छ त्यो डेफिनेटली खेल्छ त्यो कुरा। मैले अगाडि एउटा एकदम संवेदनशील कुरा गरेको छु अघि, मान्छेहरूले कसरी लिन्छ, मान्छेले यहाँ नामै पनि सुनेका छैनन्, मैले त नाम लिइसकेँ। यो देउबाको बेलामा 3000 मराइन्सलाई यहाँ ट्रान्जिटमा राख्ने भन्ने अमेरिकनको प्रपोजल देउबा प्रधानमन्त्री हुँदाखेरि थियो, त्यो कुरा हुन पाएन अघि। अहिले तपाईँ चाहिँ हिमालय, म त ट्रेकिङ गरिरहेको मान्छे, मैले त धेरैपल्ट हिमालयन फुटहिल्समा हेरेको छु, नागरीको लुगामा कैयौँ हजारौँ मान्छेहरू कुनै पनि सिजनमा चल्मलाइरहेको त्यहाँ देखिन्छ अघि, देखिन्छ होइन, असाध्यै सस्तो होटलमा। अनि कोही यहाँ ट्रेकिङ गरेर यसो त्यहाँ माथि बसिरहेको फुत्त लुक्छन्, त्यहाँ गुफामा सेल्टरमा कता कता लुक्छन् तिनीहरू, मैले त देखाएको छु धेरैपल्ट अघि, देखाएको छु। त्यस कारण नेपाल निकै चलिहाल्छ र यो ओकिनावा र सुबिक बेग जस्तो भयो भने चाहिँ तपाईँको डरलाग्दो स्थिति हुन्छ। र विचित्र कुरा के छ भने प्लानिङ कमिसनको पूर्व उपाध्यक्षहरू एकजना जगदीश पोखरेललाई छोडेर अधिकांश मैले चाहिँ एमसिसीको पक्षमा तलबै खाइरहेको पनि प्रोजेक्टमा देखाएको छु, वर्ल्ड ब्याङ्कमा जान पाइन्छ भन्ने आशाले बोलिरहेको देख्छु। प्लानिङ कमिसनै कसको रहेछ, कसको फ्रन्टियर रहेछ भनेर, कसको रहेछ भनेर थाहा हुन्छ अघि, थाहा हुन्छ। त्यस कारण एमसिसी बडो डरलाग्दो छ, यस्तो विदेशी हस्तक्षेपहरूलाई रोक्न असाध्यै गाह्रो छ। हस्, सबैले संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विश्लेषक सौरभ। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। It's an AP1 presentation.